जनतालाई नेपाल बहुसांस्कृतिक ख्रिस्टीय मण्डली लगायत मेरो सन्देश सुन्नुहुने संसारभरि छरिएर रहेका सबै प्रिय विश्वासी जनहरूलाई प्रभु येशू ख्रिस्टको नाउँमा जय मसीह र यो सन्देशमा तपाईहरुलाई स्वागत छ। परमेश्वरको वचन दुई धारे तरबार जस्तो लाग्ने हुन्छ, दुई धारे तरबार जस्तो, अनि यसले मान्छेको आवश्यकता पूरा गर्छ। आज तपाईको आवश्यकता के छ? तपाईले परमेश्वरको वचनबाट तपाईले आफ्नो आत्मिक आवश्यकता पूरा गर्न सक्नुहुन्छ। अस्तिको पटक मैले तपाईहरुलाई भनेको थिएँ, अब मैले एउटा श्रेणीबद्ध अध्ययन तपाईहरुको बीचमा ल्याउँछु यो आत्मिक युद्धको विषयमा। अस्ति मैले तपाईहरुलाई बताएको थिएँ दियाबलसका युक्तिहरुको विरुद्धमा खडा हुनलाई परमेश्वरका सारा हात हतियार उठाओ। त्यो हात हतियार उठाउनु भन्दा अगाडि हात हतियार उठाउन योग्यको मान्छे हामी हुनुपर्छ। आर्मीमा लडाई गर्न सरकारले मान्छे पठाउँदाखेरि त्यसै पठाउँदैन। तिनीहरूलाई तालिममा कैयन रुपैयाँ खर्च गरेको हुन्छ। उनीहरूलाई विशेष प्रकारले तालिमहरू दिएर मात्रै उनीहरू हतियार उठाएर अनि देशको रक्षा गर्न सक्ने अवस्थामा पुगेका हुन्छन्। त्यस्तै हामी पनि एक प्रकारको आत्मिक युद्धमा छौं र हामी परमेश्वरसँग जिउने मान्छे भएको कारणले गर्दा दियाबलस भनेको शैतान है, त्यसले परमेश्वरको विरुद्धमा परमेश्वरका मान्छेहरूको विरुद्धमा काम गर्न खोज्छ र त्योसँग हामीले सामना गर्नको लागि हामीले आत्मिक हात हतियार उठाउनु पर्छ। ती आत्मिक हात हतियारको विषयमा पनि म पछि तपाईहरुलाई बताउँछु। तर अहिले हात हतियार उठाउन सक्ने अवस्थासम्म हामीले आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने विषयको पृष्ठभूमिमा मैले तपाईहरुको बीचमा कुरा गरिराखेको छु। अस्तिको पटक मैले तपाईहरुलाई के भने भन्दा विश्वासीहरूको विजय क्रुसमा आफ्नो मृत्युद्वारा ख्रिस्ट स्वयंले सुनिश्चित बनाउनु भएको छ। येशू ख्रिस्टको रगतले कल्वरीको क्रुसमा विश्वासीहरूको लागि विजयको सुनिश्चित बनाउनु भएको छ। यो कुरा जान्दैमा मात्रै युद्ध जितिँदैन जबसम्म तपाईं र मेरो जीवन येशूको रगतले धोइदैन। त्यसकारण सबभन्दा पहिलो कुरो हामी येशूको रगतले धोइएका मान्छेहरू हुन पर्यो भन्ने विषयमा अस्ति मैले तपाईहरुलाई बताएँ। दोस्रो मैले तपाईहरुलाई के बताएको थिएँ भने यस वर्तमान समयमा क्रिश्चियनहरू आत्मिक युद्धमा संलग्न भएका छन्। तिनीहरू पवित्र आत्माको शक्तिद्वारा युद्ध गर्न सक्छन्। अब येशू प्रभुलाई तपाईले आफ्नो जीवनको प्रभु, स्वामी, मुक्तिदाता, जीवनदाता, राजा भनेर स्वीकार गरिसकेपछि तपाईको दोस्रो आवश्यकता दैनिक जीवनमा पवित्र आत्माको सामर्थ्यमा भरिदै जानु हो। परमेश्वरसँगको घनिष्ठतामा र उपस्थितिमा तपाई बढ्दै जाने यो तपाईको आफ्नो जिम्मेवारी हो। अनि यो भित्र मैले के भनेको थिएँ भन्दा यो भित्र आफूमा भएका पापमय अभिलाषाहरूको विरुद्धमा युद्ध हुन्छ अनि संसारको ईश्वरहीन सुख विलास र हरेक किसिमका परीक्षाहरूको विरुद्धमा युद्ध हुन्छ अनि शैतान र त्यसका सेनाहरूको विरुद्धमा युद्ध हुन्छ। त्यो युद्ध निरन्तर चलिरहन्छ र त्यो युद्ध जित्नलाई हामीले आफूलाई एक नम्बरमा तयार पार्न पर्छ। यस सम्बन्धमा आफूलाई तयार पार्नको लागि तपाईले र मैले हामीले परमेश्वरको लागि हामी आफूलाई अलग गर्नुपर्छ। यहाँ आज मैले तपाईलाई 2 कोरिन्थी 6 अध्यायको 16 पदबाट 18 पदसम्मका खण्डहरू पढेर मैले आधा घण्टा 35 मिनेटमा सिद्ध्याउँछु। किनभने मेरो दर्शकहरू लगभग अहिले मेरो सन्देश लगभग 500 जना मान्छेले अहिले लाइभ सुनिरहनु भएको छ। उहाँहरूले अब घुमाउरो पाराले के प्रतिक्रिया दिनुभएको छ भने सन्देश त राम्रो दिनुहुन्छ, अलि लामो हुन्छ भन्छन् है। लामो मान्छेलाई सुन्न मन पर्दैन। त्यही भएर मलाई सजेसन के आछ भने तपाईले 30 देखि 35 मिनेट भित्र सिद्ध्याउनु पर्छ गुरुबा, अनि मान्छेले सुन्छ अनि अझै राम्रो हुन्छ भन्ने प्रतिक्रिया आएको हुनाले मैले त्यसै भित्र सिद्ध्याउने कोसिस गर्छु।
आउनुहोस् हामी वचन पढ्नेछौँ 2 कोरिन्थी 6 अध्यायको 16 पदबाट 18 पदसम्म। यहाँ यसरी छ, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौं। जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा बास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हो। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोरा छोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरेर आशिष मागौं अनि त्यसपछि अगाडि बढौं। परमेश्वर पिता, तपाईको यो 2 धारे तरबार जस्तो लाग्ने वचनको लागि हामी तपाईलाई धन्यवाद चढाउँदछौं। पिता परमेश्वर, मेरो मुखको वचन र हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य होस्। तपाईका मानिसहरू जसले यो वचनबाट शिक्षा पाउनुहुन्छ, तपाईमा विश्वासमा जरा गाडेका र तपाईमा समर्पित भएर आफैलाई तपाईको निम्ति अलग बनाएर जिउने मान्छेहरू हुन सक्नु भएको होस्। तपाईको आशिषमा जिउन सक्नु भएको होस्। सबै बिन्ती प्रार्थना चढाउँछौं हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामीले परमेश्वरको खातिर हामी आफैलाई अलग गर्नुपर्छ। हामी परमेश्वरका मान्छेहरू हौं। येशू प्रभुलाई विश्वास गरेका मान्छेहरू परमेश्वरका मान्छेहरू हुन्। सबै परमेश्वरको मान्छे हो। परमेश्वरले आफ्ना मानिसहरूसँग आफ्ना मानिसहरूले परमेश्वरसँग ठीक सम्बन्ध राखेको र परमेश्वरको उपस्थितिमा जिएको देख्न चाहनुहुन्छ। आफ्ना मानिसहरूसँग परमेश्वरको सम्बन्धमा दुष्टताबाट अलगपनको अवधारणा आधारभूत कुरा हो। दुष्टपनाबाट आफूले आफूलाई अलग गर्ने। यो संसारमा दुष्ट कुराहरू धेरै छन्। यो संसारमा दुष्ट कुराहरू छन्। अहिले हामीले सुहानाको प्रार्थनाको विषय सुन्यौं है, दुःख लाग्दो कुरा छ। किनभने विदेशमा काम गरेर नेपालीले पठाएको रेमिटेन्सले देश चलिराखेको छ, तर तिनै मान्छेहरू संकटमा पर्दाखेरि राज्यले ल्याउन सक्दैन, ल्याउँदिन भन्छ हैन। अर्थमन्त्रीले भन्छन् तिनीहरूले त्यतै काम गरेर रेमिटेन्स पठाउन नआउनु भन्छ है। मान्छेहरू कस्तो अवस्थामा छन् राज्यले बुझ्दैन। तर स्वर्गका परमेश्वर हाम्रो पिता भएको कारण उहाँ तपाईं र मेरो पक्षमा लड्ने परमेश्वर हो। तर उहाँ हाम्रो पक्षमा लड्नको लागि हामीले आफूलाई परमेश्वरको निम्ति अलग गर्न पर्यो है। हामीले आफूलाई परमेश्वरको निम्ति अलग गर्न पर्यो। बाइबल अनुसार तपाईले पवित्र धर्मशास्त्र बाइबल पढ्नुभयो भने बाइबल अनुसार अलगपनामा एउटा नकारात्मक र अर्को सकारात्मक आयामहरू पर्दछन्। एउटा नकारात्मक एउटा सकारात्मक आयाम के हो त? यो नकारात्मक र सकारात्मक आयाम भनेको पहिलो कुरा, आफैलाई हरेक व्यक्ति हरेक विश्वासीले आफैलाई पापबाट नैतिक र आत्मिक रूपमा अलग बनाउनु र येशू ख्रीष्ट धार्मिकता र परमेश्वरको वचनसँग विपरीत भएका सबै कुराहरूबाट अलग बनाउनु है। यो भनेको सबै प्रकारका दुष्टताबाट आफूलाई अलग राख्नु अनि प्रभु येशू ख्रीष्ट उहाँको धार्मिकता र परमेश्वरको वचनसँग विपरीत हुने कुराबाट पनि आफूलाई अलग राख्नु। यो चाहिँ वास्तवमा अलगपना हो। यो अलगपनाले तपाईलाई र मलाई परमेश्वरको मान्छे बनाउँछ। परमेश्वरको मान्छे जब हामी परमेश्वरको मान्छे हुन्छौं नि, अनि परमेश्वर तपाईं र मेरो पक्षमा लड्नुहुन्छ। दोस्रो कुरा, समर्पण, आराधना र सेवाद्वारा
समर्पण, आराधना र सेवाद्वारा परमेश्वरको नजिक र घनिष्ठ संगतिमा जानु। यो तीनटा प्रक्रिया तपाईले जीवनमा कहिले पनि छोड्नुहुन्न। परमेश्वरको निम्ति आफूलाई अलग गरेको मान्छेले जहिले पनि परमेश्वरमा समर्पित हुन्छ, जहिले पनि परमेश्वरको आराधना गर्छ र जहिले पनि परमेश्वरको सेवाद्वारा परमेश्वरको नजिक र परमेश्वरसँगको घनिष्ठ संगतिमा जिउँदछ। परमेश्वरसँगको यो अलगपना वास्तवमा परमेश्वरले आफ्ना मान्छेहरूबाट चाहनुहुने अलगपना हो। यो अलगपना जब हरेक ख्रिस्चियनहरूले आफ्नो जीवनमा विकास गर्न थाल्छन्, यिनीहरूले सजिलै आत्मिक युद्ध जित्छन्। हामी आत्मिक युद्धमा त हामी कहिले पनि हार्दैनौँ यदि यी कुरा हामीले हाम्रो जीवनमा सुनिश्चित गर्यौं भने। यस किसिमको अलगपनाले परमेश्वर, हाम्रा स्वर्गीय पिता र हाम्रा परमेश्वर बन्नुहुने सम्बन्ध ल्याउँछ। जब यस्तो प्रकारको अलगपना हामीले गर्छौं, परमेश्वर हाम्रो स्वर्गीय पिता र परमेश्वरसँग हाम्रो घनिष्ठ सम्बन्ध स्थापना हुन्छ। यसको मतलब हाम्रो शरीर परमेश्वरको पवित्र आत्माको मन्दिर बन्दछ। अझै विशेष रूपमा भन्ने हो भने परमेश्वर तपाईमा जिउनुहुन्छ। जब परमेश्वर तपाईमा जिउनुहुन्छ, तपाई अर्कै मान्छे हुनुहुन्छ। न तपाईले चिन्ता गर्न पर्छ, न तपाई डिप्रेसनको भयावह स्थितिबाट जान पर्छ, है पर्दैन। त्यसकारण चाहिँ हामी परमेश्वरमा एउटा ढुक्कपनामा जिउन, यो पनि एक प्रकारको युद्ध हो। तपाईको अहिले संसारको यो परिस्थितिले धेरै मान्छेहरू, करोडौं मान्छेहरू डिप्रेसनमा जान सक्ने सम्भावना छ भनेर तपाईलाई WHO ले भनिसकेको छ, वर्ल्ड हेल्थ अर्गनाइजेसनले भनिसकेको छ। त्यस्तै तपाईको यो प्यानिकले गर्दा धेरै मानिसहरूले रोजगारी गुमाएको कारण धेरै प्रकारका असर संसारमा आउन सक्छ। तर यसमा मानिसहरूलाई निको पार्ने, मानिसहरूलाई चंगाई दिने, मानिसहरूलाई आशा दिने परमेश्वरको जीवित वचन हो। परमेश्वरको वचनले हामीलाई आशा दिन्छ, हैन। नेपालको अवस्थामा हेर्नुभयो भने 90 लाख विद्यार्थीहरू स्कुल जान पाएका छैनन्। 90 लाख। क्लास त चढे, तर चढेको क्लासमा पढ्न पाएको छैन, है। 90 लाख विद्यार्थीहरू अन्योलमा छन्। नेपालमा 3 करोड जनसङ्ख्या छ, 90 लाख विद्यार्थी छन्, है। यसले पनि मानिसहरूलाई चाहिँ अप्ठ्यारो अवस्थामा पुर्याउन सक्छ। तर जब हामीले आफूलाई अलग गरेर परमेश्वरसँगको सम्बन्धमा हामीले उहाँको छोरा छोरीहरू जस्तै हामी बन्दछौं, तब हाम्रो जीवनमा आत्मिक युद्धमाथि विजयी हुने एउटा वातावरण बन्दछ। पुरानो करारमा हेर्नुभयो भने पुरानो करारमा परमेश्वरका मानिसहरू जो विजयी भएका छन्, ती मानिसहरूले आफूलाई परमेश्वरको निम्ति अलग गरेका थिए। पुरानो करारमा अलगपन परमेश्वरका मानिसहरूको निम्ति निरन्तर रहिरहने अनिवार्य आवश्यकता थियो। पुरानो करारमा, पुरानो करारभरि हेर्नुभयो भने, है। यहाँ पुरानो करारमा केही पदहरू म तपाईको अगाडि पढ्न चाहन्छु। प्रस्थान 23 अध्यायको तपाईले 24 पद हेर्न सक्नुहुन्छ। प्रस्थान 23 अध्यायको 24 पद म तपाईहरुको लागि पढ्छु। उनीहरूका देवताहरूलाई नढोग, पूजा नगर। सरी, मैले 23 अध्यायको पढेछु, 24 अध्यायको 23 अध्यायको 24 पदै हो। सरी, पुरानो करार प्रस्थान 23 अध्यायको 24 पदै हो। उनीहरूका देवताहरूलाई नढोग, पूजा नगर र उनीहरूका रीति अनुसार नगर, तर उनीहरूलाई बिल्कुलै नाश गर र उनीहरूका चोखा ढुङ्गाहरूलाई टुक्रा टुक्रा पार। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ। म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। हेर्नुस् है, परमेश्वरमा जब मान्छेले आफूलाई अलग गर्छन्, यो संसारको रीति अनुसार र अन्य मान्छेहरूको जीवन अनुसार जिउँदैनन्, तर परमेश्वरको इच्छा अनुसार जिउँछन् भने रोग पनि परमेश्वरले हटाइदिनुहुन्छ। पुरानो करारमा त्यसकारण यो रोग लाग्छ कि भनेर तपाईहरु आत्तिनु पर्दैन, डराउनु पर्दैन।
नेपालमा कोरोना सरकारको तथ्याङ्क अनुसार त फैलिराखेको छ, तर मानिसहरूले यसलाई रुगाखोकी जस्तै हो, यो अलिक कडा रुगाखोकी हो भन्नेतिर यसलाई पचाउन थालिसके है। यसलाई पचाउन थालिसके, मान्छेहरू सडकमा निस्कन थाले, होसियारी अपनाउनु पर्छ, मास्क लाउनु पर्छ, हात धुनु पर्छ, भिडभाडमा जान हुँदैन, तर अब आफ्नो काममा लाग्न पर्छ भन्ने प्रकारको सोचाइ पनि विकास हुँदै आइराखेको छ। तर हामी परमेश्वरको मान्छे भएको कारणले जब हामीले आफूलाई परमेश्वरको निम्ति अलग गर्छौं, जब परमेश्वरको निम्ति हामी एउटा समर्पित परमेश्वरको छोराछोरीको रूपमा खडा हुन्छौं, अनि परमेश्वरले रोगहरू पनि हटाइदिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। पुरानो करारभरि नै तपाईहरुले यस्ता कुराहरू पढिरहन सक्नुहुन्छ। तपाईले पछि पढ्न चाहनुहुन्छ भने तपाईले टिपेर राख्नुहोस्, लेवी 11 अध्यायको 44 पद तपाईले पछि हेर्न सक्नुहुन्छ। अहिले मैले पढ्दिन। लेवी 11 अध्यायको 44 पद, अनि व्यवस्था 7 अध्यायको 3 पद र एजरा 9 अध्यायको 2 पद है। तपाईले यहाँ देख्नुहुन्छ परमेश्वरको निम्ति हामीले आफूलाई अलग गर्नु भनेको के हो भन्दा अन्य देवताहरूबाट आफूलाई टाढा राख्ने र यहोवा परमेश्वरसँगको घनिष्ठतामा जिउने, अन्य मानिसहरूको संस्कृतिबाट आफूलाई टाढो राख्ने हैन। हामीले अख्रिस्चियनहरूसँगको बिहेबारीबाट पनि आफूलाई अलग राख्न पर्छ। ख्रिस्चियन भएको कारण अख्रिस्चियनसँग हामीले बिहेबारी पनि गर्नुहुन्न भन्ने जस्ता कुराहरू यहाँ देखाएर सामाजिक रूपमा हामीले कसरी आफूलाई परमेश्वरको घनिष्ठ जातिको रूपमा, परमेश्वरको आफ्नै सन्तानको रूपमा हामीले आफूलाई खडा गर्न सक्छौं भन्ने कुरा यहाँ देखाइएको छ। यहाँ अझै तपाईले पढ्दै जानुभयो भने के देख्नुहुन्छ भने तिनीहरू परमेश्वरका आफ्नै निजी जाति हुनका लागि तिनीहरू पवित्र, भिन्नै र अरू सबै मानिसहरूबाट अलग गरिएको हुनु पर्थ्यो। परमेश्वरको आफ्नै निजी प्रजा हुनको लागि हेर्नुहोस् त है, सबै पवित्र हुनु पर्थ्यो, भिन्नै र अरू सबै मानिसहरूबाट अलग हुनु पर्थ्यो। परमेश्वरले आफ्ना मानिसहरूलाई अश्शुर र बेबिलोनमा निर्वासनमा पठाउनु भएर दण्ड दिनुभएको एउटा मुख्य कारण चाहिँ तिनीहरूका वरपर भएका जातिहरूका मूर्ति पूजा र भ्रष्ट जीवनशैली अपनाउनको निम्ति तिनीहरूले निरन्तर चाहना गर्नु थियो। तपाईले देख्नुहुन्छ इजरायलका राजाहरूले गलत काम गरेको कारण, तिनीहरूले परमेश्वरको व्यवस्था पालन नगरेको कारण र आफ्ना वरिपरि भएका मानिसहरूको मूर्ति पूजा र भ्रष्ट जीवनशैली अपनाएको कारण इजरायलका जातिहरूलाई अश्शुरीहरूले बन्दी बनाएर लगे, बेबिलोनीहरूले बन्दी बनाएर लगे। लास्टमा यिनीहरूले आफ्नो देश गुमाउन पर्यो है। आफ्नो देश नहुँदाको पीडा विदेशमा बस्ने नेपालीलाई सोध्नुहोस् है। आफ्नो राज्यले जब विदेशमा हुँदा पनि तपाईलाई नागरिकको व्यवहार गर्दैन भने कस्तो हुन्छ। अझै तपाई आफ्नो देशबाट तपाईलाई बन्दी बनाएर अरूको देशमा लगिनु कुरा त बडो दुःखदायी हुन्छ है। जब मानिसहरू यस्ता प्रकारका आफ्ना वरपरका छरछिमेकमा भएका मानिसहरूका भ्रष्ट जीवनशैली अपनाउन थाल्छन्, उनीहरूको मूर्ति तर्फ आकर्षित हुन थाल्छन् भने अवश्य पनि परमेश्वरको दण्ड आउँछ र यस्तो अवस्थामा हामीले आत्मिक युद्ध जित्न सक्दैनौं। आत्मिक युद्ध जित्न हामी परमेश्वरको आफ्नै मानिस हुनुपर्छ। परमेश्वरको आफ्नै मानिस हुनुपर्छ। तपाईलाई मैले केही पदहरू दिन्छु, तपाईले बिर्सनु भयो भने पनि मेरो यो भिडियो फेरि हेर्नु भयो भने टिप्न सक्नुहुन्छ। मैले समयको बचत गर्नको लागि यो सबै पदहरू मैले पढ्दिन, तर तपाईले पुरानो करारमा कसरी पुराना करारका मानिसहरूले भ्रष्ट जीवनशैली अपनाएको कारण परमेश्वरबाट दण्डित हुन परेको थियो भन्ने केही पदहरू दिन्छु। तपाईले टिप्न सक्नुहुन्छ भने टिप्नुस्, सक्नुहुन्न भने पछि भिडियो हेरेर पनि पत्ता लगाउन सक्नुहुन्छ। दोस्रो राजा 17 अध्यायको 7 र 8 पद, दोस्रो राजा 17 अध्यायको 7 र 8 पद, 24 अध्यायको 3 पद, दोस्रो राजाकै 24 अध्यायको 3 पद, अनि दोस्रो इतिहास 36 अध्यायको 14 पद, यर्मिया 2 अध्यायको 5 पद, 13 पद,
इजकियल 23 अध्यायको 2 पद अनि होसे 7 अध्यायको 8 पद। यी पदहरूले परमेश्वरको निम्ति आफूलाई अलग नपारेर आफ्ना वरपरका छरछिमेका मानिसहरूको मूर्ति पूजा र भ्रष्ट जीवनशैलीमा जिएको कारण कस्तो प्रकारको दण्ड ती मानिसहरूले भोग्न पर्यो भन्ने कुरा चाहिँ त्यहाँ प्रकट गरिया छ। तपाईहरुले पछि यसलाई हेर्न सक्नुहुन्छ। नयाँ करारमा तपाईले हेर्नुभयो भने नयाँ करारमा पनि परमेश्वरले विश्वासीको अलगपनको निम्ति आज्ञा दिनुभयो। नयाँ करारमा पनि विश्वासको निम्ति विश्वासीहरूको निम्ति चाहिँ अलग हुनको लागि केही कुराहरू चाहिँ नयाँ करारमा पनि उल्लेख गरिएको छ। परमेश्वरको निम्ति अलग हुनलाई नयाँ करारमा केही 3टा कुरा म तपाईलाई बताउँछु। के छ भन्दा नयाँ करारमा पहिलो कुरो चाहिँ संसारको भ्रष्ट प्रणाली र अपवित्र सम्झौताबाट अलग हुन पर्छ। विश्वासीहरू संसारको भ्रष्ट प्रणाली है, अहिले नेपालको तपाईले हेर्नुभयो भने है यो प्रणाली भ्रष्ट भएर देश विकास नभएको है। नेताहरूलाई कारबाही गर्ने संरचना छैन यहाँ। भ्रष्ट प्रणाली है, भ्रष्ट प्रणाली। यसले संसारको भ्रष्ट प्रणाली र अपवित्र सम्झौताबाट ख्रिस्चियनहरू जोगिनुपर्छ। यूहन्ना 17 अध्यायमा येशूले विश्वासीहरूको लागि प्रार्थना गर्नुभयो। यूहन्ना 17 अध्यायको 15 र 16 पदमा तपाईले हेर्नुभयो भने तपाईले त्यहाँ येशूले प्रार्थना गर्दा विश्वासीहरूको लागि सायद यो प्रार्थना गर्दा येशूको हृदयमा बडो पीडा थियो होला जस्तो मलाई लाग्छ। यूहन्ना 17 अध्यायको 15 र 16 पदमा म पढ्छु तपाईहरुको लागि। तपाईले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिन, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस्। तिनीहरू संसारका होइनन् जस्तो म पनि संसारको होइन। हेर्नुहोस् त, तपाई हामी यो संसारको होइन, त्यसकारण हामीले यो संसारको भ्रष्ट प्रणाली हामीले अपनाउँदैनौं है। यो संसारको भ्रष्ट प्रणाली हामी अपनाउँदैनौं अनि अपवित्र सम्झौता पनि हामीले गर्दैनौं। त्यसबाट पनि हामी होशियारी भएर बस्छौं। तपाईले यो खण्ड यसमा लेखे जस्तै कुराहरू तपाईले 2 तिमोथी 3 अध्यायको 1 देखि 5 सम्म पढ्नुभयो भने त्यहाँ मण्डलीका अगुवा हुने मान्छेहरूको लागि चाहिँ सल्लाह दिया छ है। मण्डलीमा तपाईको चाहिँ नि मानिसहरूले कस्तो प्रकारको व्यवहारहरू गर्नुपर्छ भनेर त्यहाँ दिया छ। 2 तिमोथी 3 अध्यायको 1 देखि 5 सम्म, याकुब 1 अध्यायको 27 पदमा तपाईले देख्नुहुन्छ, 4 अध्यायको 4 पदमा देख्नुहुन्छ है। यो अहिले जम्मै मैले पढ्दिन किनभने समय कम छ। मैले छोटो समयमा धेरै कुरा तपाईहरुलाई दिन खोजिराखेको हुनाले यो सबै पदहरू तपाईले पछि हेरेर पढ्नु होला है। म फेरि एकचोटी भन्छु, 2 तिमोथी 3 अध्यायको 1 देखि 5, याकुब 1 अध्यायको 27 पद अनि याकुबकै 4 अध्यायको 4 पद तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ। दोस्रो नयाँ करारमा दोस्रो कुरा चाहिँ के शिक्षा दिइएको छ भने मण्डलीमा भएका पाप गर्ने र पश्चाताप गर्न इन्कार गर्नेहरूबाट पनि अलग हुन पर्छ। मण्डलीमा पनि मान्छेहरू आउँछन् जो मण्डली पनि आउँछन् तर पाप पनि गरिराखेका हुन्छन् अनि पश्चाताप गर्न पनि इन्कार गर्छन्। कसैले पाप देखाइदियो भने बरु मण्डली आउन छोड्छन् तर पश्चाताप गर्दैनन्। त्यस्ता मान्छेहरूले आत्मिक युद्ध जित्दैनन्। तिनीहरू आत्मिक लडाईमा हार्छन् र लास्टमा आफ्नो विश्वासको जहाज डुबाउँछन् र तिनीहरू भ्रष्ट भएर जान्छन्। त्यसकारण हामी होशियार हुनुपर्ने दोस्रो यहाँ के बताइएको छ भन्दा मण्डलीमा भएका पाप गर्ने, वास्तवमा मण्डलीमा जाने मान्छेहरूले पाप गर्न छोड्न पर्थ्यो तर कतिजनाले पाप गरिराखेका हुन्छन्। मण्डलीबाट शिक्षा दिँदा दिँदै पनि पाप गरिराखेका हुन्छन्। मण्डलीबाट उनीहरूको आत्मिक उत्थानको लागि सहायता गर्न खोज्दा खोज्दै पनि पाप गरिराखेका हुन्छन् अनि उनीहरूको पाप देखाइदिँदा पनि त्यो पापबाट पश्चाताप गर्न इन्कार गर्ने मान्छेहरू हुन्छन्। त्यस्ता मान्छेहरूबाट पनि हामी अलग हुन पर्छ। यसको सम्बन्धमा मैले तपाईहरुलाई केही पद दिन्छु। यो पदहरू तपाईले टिपेर पछि हेर्नुहोस्।
मत्ती 18 अध्यायको 15 देखि 17। मत्ती 18 अध्यायको 15 देखि 17 यो एउटा पद चाहिँ मैले पढ्छु। मत्ती 18 अध्यायको 15 देखि 17 सम्म म तपाईहरुको लागि पढ्न चाहन्छु। यहाँ यसरी छ, मत्ती 18 अध्यायको, तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो। तर त्यसले सुनेन भने आफ्नो साथ अरू एक वा दुई जनालाई लैजाऊ र दुई अथवा तीन साक्षीहरूद्वारा प्रत्येक कुरा पक्का होस्। यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन, त्यसले मण्डलीको कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह होस्। हेर्नुहोस्, यो पाप गर्ने र पश्चाताप गर्न इन्कार गर्ने मान्छेहरूबाट पनि मण्डलीमा जाने आत्मिक युद्ध जित्ने मान्छेहरूले आफूलाई अलग गर्नुपर्छ है। यहाँ तपाईको अरू पदहरू पनि छन्, तपाईले टिप्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 5 अध्यायको 9 देखि 11, पहिलो कोरिन्थी 5 अध्यायको 9 देखि 11, 2 थेस्लोनिकी 3 अध्यायको 6 देखि 15, यी पदहरू पनि तपाईले हेर्न सक्नुहुन्छ। अनि नयाँ करारमा तेस्रो कुरा के बताछ भने झुटा शिक्षाहरू, मण्डलीहरू वा गलत ईश्वर शास्त्र सिकाउने र बाइबलीय सत्यता इन्कार गर्ने झुटा धर्महरूबाट, झुटा प्रकारका मण्डलीहरूबाट हामी अलग हुनुपर्छ। हामीले शिक्षालाई इन्कार गर्नुपर्छ, झुटा शिक्षालाई हामीले स्वीकार गर्न सक्दैनौँ। त्यसकारण सही शिक्षा हामीले सिक्न पर्छ र झुटा शिक्षाहरू, झुटा मण्डलीहरू, गलत ईश्वर शास्त्र सिकाउने र बाइबलको सत्यताहरू इन्कार गर्ने यस्ता कुराबाट पनि हामी अलग बस्नुपर्छ है। नयाँ करारमा 3टा कुरा बताए। संसारको भ्रष्ट प्रणाली र अपवित्र सम्झौताबाट अलग हुनुपर्छ, मण्डलीमा भएका पाप गर्ने र पश्चाताप गर्न इन्कार गर्ने मान्छेबाट अलग हुनुपर्छ, अनि तेस्रो कुरा झुटा शिक्षाबाट पनि अलग हुनुपर्छ। यो अलगपनाको विषयमा मैले तपाईहरुलाई बताउँदैछु। यो झुटा शिक्षाको विषयमा तपाईहरुले पद लेख्न सक्नुहुन्छ। झुटा शिक्षा र झुटा मण्डलीहरूबाट विश्वासीहरू अलग भएर बस्नको लागि केही पदहरू दिइएको छ। यो तपाईहरुले टिपोट गर्नुहोस्, नत्र भने पछि भिडियो हेरेर पनि सुन्न सक्नुहुन्छ। मत्ती 7 अध्यायको 15 पद, रोमी 16 अध्यायको 17 पद, गलाती 1 अध्यायको 9 पद, तीतस 3 अध्यायको 9 देखि 11 पद, 2 पत्रुस 2 अध्यायको 17 देखि 22 पद र अनि 1 यूहन्ना 4 अध्यायको 1 पद, 2 यूहन्ना 10 अध्यायको 10 को 2 यूहन्ना 10 र 11, अनि यहुदा 12 र 13। यति पदहरू चाहिँ तपाईले ख्याल गर्नुभयो भने झुटा मण्डलीहरूबाट पनि तपाईहरु होशियार बस्न सक्नुहुन्छ। यो अलगपनाको विषय चाहिँ के हो भने हामी आफूलाई युद्ध लड्नको लागि तयारी गर्ने विषय मैले तपाईलाई भने सुरुमै हैन। हामीले अहिले हात हतियार उठाउनु भन्दा अगाडि आफूलाई तयारी गर्नुपर्छ। त्यसमा मैले पुरानो करार र नयाँ करारमा हामीलाई के शिक्षा दिएछ भनेर तपाईहरुलाई बताएँ पवित्र धर्मशास्त्र बाइबलबाट। अब अलगपनामा हाम्रो स्वभाव कस्तो हुनुपर्छ त? जब हामीले आफूलाई परमेश्वरको लागि अलग गर्छौं भने हाम्रो स्वभाव कस्तो हुनुपर्छ त? स्वभाव भनेको हाम्रो बानी बेहोरा। हाम्रो बानी बेहोरा कस्तो हुनुपर्छ त? नम्बर 1, पाप र अधार्मिकता, पाप अधार्मिकता र संसारको भ्रष्ट प्रणालीलाई घृणा गर्ने बानी हुनुपर्छ है। रोमी 12 अध्यायको 9 पद, हिब्रू 1 अध्यायको 9 पद, 1 यूहन्ना 2 अध्यायको 15 पद। ख, झुटो शिक्षाको विरोध गर्ने, गलाती 1 अध्यायको 9 पद है। झुटो शिक्षाको विरोध गर्ने स्वभाव हुन पर्यो। तेस्रो, हामी अलग हुनु पर्नेहरूप्रति साँचो प्रेम। हामी अलग हुनु पर्नेहरूप्रति साँचो प्रेम भनेको अलग भएका विश्वासीहरूले एउटाले अर्कोप्रति साँचो प्रेम देखाउन पर्छ भनेको
है। यूहन्ना 3:16, पहिलो कोरिन्थी 5:5, गलाती 6:1, रोमी 9:1 3, 2 कोरिन्थी 2:1 8, 2 कोरिन्थीकै 11 अध्यायको 28 29 अनि यहुदा 22 पद। यी कुराहरू हामीले विचार गर्न पर्छ। चौथो कुरा, पवित्रतामा हामी सिद्ध हुँदै जाँदा परमेश्वरको भय मान्नु। परमेश्वरको भय चाहिँ हाम्रो जीवनमा जहिले पनि भइरहन पर्छ। 2 कोरिन्थी 7:1 पद है। 2 कोरिन्थी 7:1 पद। पवित्रतामा हामी सिद्ध हुँदै जाँदा परमेश्वरको भय मान्न पर्छ। यहाँ 2 कोरिन्थी 7:1 मा यसरी लेखिएको छ, यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौं र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। परमेश्वरको भयमा हामीले जिउने वातावरण हाम्रो जीवनमा हामीले बनाउनु पर्छ। परमेश्वरको निम्ति अलग हुँदै जाने क्रममा यसको उद्देश्यहरू के छन् त? हामी परमेश्वरका मानिसहरूका रूपमा अलग हुनुका उद्देश्यहरू के हुन् त? कुन उद्देश्यको लागि हामी परमेश्वरमा अलग हुन्छौं त? म तपाईलाई केही कुरा यहाँ छिटो छिटो बताउँछु। एउटा त उद्धार पाएको हुनाले हामीले पाएको उद्धारलाई हामीले कायम राखिरहनको लागि है, हामीले उद्धार नगुमाउनको लागि। पहिलो तिमोथी 4:16, प्रकाश 2:14-17 यी पदहरू तपाईले हेर्नुहोस् है। हाम्रो उद्धार जोगाउनको लागि विश्वास, हामी विश्वासमा बलियो भइराख्नका लागि हामीले आफूलाई अलग गर्नुपर्ने उद्देश्य। बिना विश्वास परमेश्वरलाई रिजाउन सकिँदैन। कोही परमेश्वरका आउँछ भने त्यसले परमेश्वर हुनुहुन्छ र त्यसलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने कुरा हृदयमा पक्का विश्वास गर्नुपर्छ। त्यसकारण विश्वासलाई बलियो बनाउन पहिलो तिमोथी 1:19 पद, 6:10 पद अनि 20-21 पद है। यो जम्मै पहिलो तिमोथी 1:19, पहिलो तिमोथीकै 6:10 अनि 6:20-21 र पवित्रतामा लागिरहन। तेस्रो कुरो, पवित्रतामा लागिरहनको लागि हामीले आफूलाई अलग गर्न पर्छ। यूहन्ना 17:14-21 येशूको प्रार्थना हामीले अघि अलिकति हेर्यौं। येशूको प्रार्थना हामीले अघि अलिकति हेर्यौं अनि 2 कोरिन्थी 7:1 पनि अघि हामीले पढिसक्यौं है। अनि उद्देश्य भित्र दोस्रो कुरा के छ भन्दा, परमेश्वर हाम्रा प्रभु र पिताका रूपमा पूर्ण रूपमा उहाँका निम्ति जिउन। परमेश्वरलाई हाम्रो पिता र परमेश्वरको रूपमा स्वीकार गरेको हुनाले अब पूर्ण रूपमा परमेश्वरको जीवन जिउन हामीले आफूलाई अलग गर्न पर्छ, ताकि हामी परमेश्वरका मानिसको रूपमा हामी जिउन सकौं र हामीले सबै प्रकारका आत्मिक युद्धहरूमाथि विजय प्राप्त गर्न सकौं। आत्मिक युद्ध जित्नको लागि हामीले आफूलाई अलग गर्नुपर्छ। अलग गर्ने उद्देश्य अनुसार जब हामीले आफूलाई अलग गर्छौं, हामी आत्मिक युद्ध जित्नको लागि सशक्त हुन्छौं है। परमेश्वर हाम्रा प्रभु र पिताका रूपमा पूर्ण रूपमा उहाँको निम्ति जिउन। मत्ती 22:37 पद, 2 कोरिन्थी 6:16-18 अघि हामीले पढ्यौं यी खण्ड। र उद्देश्यको तेस्रो कुरा, अविश्वासी संसारलाई सुसमाचारको सत्यता र आशिषहरूका विश्वस्त बनाउन। यो अविश्वासी संसार भनेको यसुलाई नचिनेको संसारमा हामीले सुसमाचारको सत्यता बताउन र परमेश्वरबाट प्राप्त हुने आशिषमा सुनिश्चित पार्न पनि हामीले त्यो उद्देश्यको लागि पनि हामीले आफूलाई अलग गरेका हौं। हाम्रो मण्डलीको हामीले हाम्रो सेवाकाईको दर्शन हामीले हेरेका थियौं हैन। हामीले आफू येशूको चेला बन्ने र अरूलाई चेला बनाउने, अनुग्रहको सुसमाचारको साक्षी दिने, परमेश्वरले दिनुभएको वरदानलाई परमेश्वरको महिमाको निम्ति निस्वार्थ रूपमा प्रयोग गर्ने है। यहाँ उद्देश्य के हो? हामीले आफूलाई परमेश्वरमा अलग गर्नुको उद्देश्य
भनेको अविश्वासी संसारलाई येशूको सुसमाचार सुनाउने र येशूबाट प्राप्त हुने आशिषमा यो संसारका मान्छेलाई सुनिश्चित पार्ने है। यो उद्देश्य अलग अलगपना भित्र पर्छ। त्यसकारण हामीले आफूलाई परमेश्वरमा अलग राखेर जिउनु पर्छ। परमेश्वरमा अलग बनाउने हामीले यदि हामीले आफैलाई उचित रूपमा परमेश्वरमा अलग गर्यौं भने उहाँले हामीलाई उहाँको सुरक्षा नजिक लानु भएर आशिष र पितृमय वास्ता दिनु भएर परमेश्वर स्वयंले हामीलाई इनाम दिनुहुन्छ। यो अलगपनामा अर्को एउटा कुरा हामीले के देख्छौं भने यदि हामीले आफैलाई उचित रूपमा अलग गर्यौं भने उहाँले हामीलाई उहाँको सुरक्षा नजिक लानु भएर आशिष र पितृमय वास्ता दिनु भएर परमेश्वर स्वयंले हामीलाई इनाम दिनुहुन्छ। तपाईले आफूलाई परमेश्वरमा अलग गर्दा तपाई इनाम प्राप्त गर्ने योग्यको मान्छे बन्नुहुन्छ। इनाम प्राप्त गर्न योग्यको हैन। उहाँले आफू असल पिता बन्नुहुने प्रतिज्ञा दिनुहुन्छ। यदि हामीले उहाँलाई हाम्रो पिता परमेश्वरको रूपमा हामीले उहाँलाई स्वीकार गरेर उहाँको खातिर हामी आफूलाई अलग गर्यौं भने उहाँ हाम्रो असल पिता बन्नुहुनेछ। उहाँ हाम्रो सल्लाहकार र अगुवा बन्नुहुनेछ हैन। उहाँ हाम्रो सल्लाहकार र अगुवा बन्नुहुनेछ। उहाँले हामीलाई उहाँको आफ्नै छोराछोरी जस्तै प्रेम र प्रसन्नतापूर्वक हेरचाह गर्नुहुन्छ है। परमेश्वरको हेरचाह पाउन योग्यका हामी हुन्छौं है। 2 कोरिन्थी 6 अध्यायको 16 देखि 18 मैले अघि तपाईहरुको बीचमा पढे, म फेरि पढ्छु। मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौं। जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा वास गर्नेछु र तिनीहरूका बीचमा हिँडुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हो। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोरा छोरीहरू हुनेछौ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। विश्वासीहरूले आफैलाई दुष्टताबाट अलग गर्न इन्कार गरेमा, यदि विश्वासीहरूले आफूलाई दुष्टताबाट अलग गर्न इन्कार गरेमा अनिवार्य परिणाम स्वरूप तिनीहरूले परमेश्वरसँगको संगति, पिताको स्वीकार र उहाँका छोराछोरी हुने हक गुमाउँछन्। अब हामीले आफूलाई अलग गरेनौं भने के हुन्छ त? यदि हामीले परमेश्वरमा आफूलाई अलग गरेनौं भने के हुन्छ त भन्दा हामीले परमेश्वरबाट प्राप्त हुने संगति र आशिष गुमाउँछौं। हामीले परमेश्वरले हामीलाई पिता, उहाँले पिताको रूपमा हामीलाई आफ्नो सन्तानको रूपमा स्वीकार गर्ने कुरालाई हामीले गुमाउँछौं। उहाँको छोरा छोरी हुने हक र अधिकार गुमाउँछौं। छोरा छोरी हुने हक र यूहन्ना 1 अध्यायको 12 पदमा छ, जतिले उहाँलाई ग्रहण गरे त्यतिलाई उहाँले परमेश्वरको सन्तान हुने हक र अधिकार दिनुभयो। त्यसकारण हामीले दुष्टताहरू छोडेर, पापको बाटो छोडेर हामीले आफूलाई परमेश्वरको निम्ति अलग ल्याएर हामीले आफूलाई परमेश्वरमा प्रस्तुत गर्यौं, परमेश्वरमा समर्पित भयौं, उहाँमा विश्वासयोग्य भएर जियौं भने हामी आत्मिक हात हतियार उठाउन योग्यका मान्छे हुन्छौं। त्यसकारण आत्मिक युद्ध लड्न सबभन्दा पहिला हामीले आफूलाई म को हो भन्ने कुराको पनि निर्धारण गर्नुपर्छ। हामी परमेश्वरको शक्ति र अधिकार प्राप्त गरेका परमेश्वरका मानिसहरू हौं। आमेन। के परमेश्वरको निम्ति आफूलाई अलग गर्न तयार हुनुहुन्छ? यो प्रश्न मैले तपाईको अगाडि राख्न चाहन्छु। के साँच्चै परमेश्वरको निम्ति आफूलाई अलग पार्न तपाई तयार हुनुहुन्छ? तपाईले यो प्रश्नको जवाफ तपाईले दिनुपर्छ। यो वचनबाट परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। यो वचनबाट
यो वचन सुन्नुहुने सबैलाई प्रभुले आशीर्वाद दिनुभएको होस्। जय मसी। अर्को हप्ता फेरि भेटौँला। आउनुहोस् हामी अब